नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ, म अञ्जु चौधरी। हाम्रो देश नेपालको सन्दर्भमा वर्षायाममा हरेक वर्ष बाढी पहिरो र डुबानले ठूलो धनजनको क्षति भइरहेको हुन्छ। तथापि राज्य एवं सरकारवाला निकायले प्राकृतिक विपदको न्यूनीकरण गर्ने र समस्या समाधानका स्थायी उपायको खोजी गरेको पाइँदैन। समस्या आइपरेपछि मात्र हार गुहार गर्ने, राहत वितरण गर्ने र दुःख मनाउ गर्ने क्रम निरन्तर चलिरहेको छ। आजको समाचारमा प्राकृतिक विपदबाट लुम्बिनी प्रदेशमा एक वर्षमा 276 जनाले ज्यान गुमाउनु परेको प्रसङ्गको साथ पश्चिम नवलपरासीको सदरमुकाम परासीमा आजदेखि दुई पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल परीक्षण सुरु गरिएको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। प्राकृतिक विपदबाट लुम्बिनी प्रदेशमा एक वर्षमा 276 जनाको मृत्यु। दाङ जिल्ला सबैभन्दा धेरै प्राकृतिक प्रकोपको उच्च जोखिममा। गुल्मीको तमघास खाम्से पानी सडक 7 पटकसम्म म्याद थप्दा पनि निर्माण हुन सकिन। नागरिकहरूलाई वर्षौँदेखि सास्ती खेप्नुपर्ने बाध्यता। पश्चिम नवलपरासीबाटै दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल सुरु। बुटवल जानुपर्ने बाध्यताको अन्त्य। नाइजरका राष्ट्रपति बाजुमलाई तत्काल रिहा गर्न राष्ट्रसङ्घको आग्रह। अफ्रिकी र अन्तर्राष्ट्रिय सङ्गठनद्वारा नाइजरमा भएको सैन्य विद्रोहको निन्दा। र 1900 एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा। एसियाली खेलकुद दुई महिनापछि चिनको हाङ्झोमा हुँदै। समाचार अब विस्तारमा। प्राकृतिक विपदबाट लुम्बिनीमा एक वर्षमा 276 जनाको मृत्यु भएको छ। 13 जना बेपत्ता भएका छन्। 219 जना सक्त घाइते भएका छन्। प्रदेशको गृह मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80 1,118 प्राकृतिक विपदका घटनाहरू भएका थिए। सबैभन्दा धेरै 166 जनाको पानीमा डुबेर मृत्यु भएको छ। आगोमा जलेर 30 जना र खोलाले बगाएर 25 जनाले ज्यान गुमाएका छन्। सर्पदंशले 21, पहिरोले 12, चट्याङ र जनावरको टोकाइबाट 11 जनाको मृत्यु भएको हो। लुम्बिनीमा पहाड, हिमाल र तराईका गरी 12 जिल्लाहरू रहेका छन्। त्यसमध्ये दाङ सबैभन्दा धेरै प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको छ। विपदबाट सबैभन्दा धेरै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरू परेका छन्। विपदबारे पूर्व सूचना प्रणाली र विपदबाट बच्ने उपाय नजान्ने तथा सामाजिक संरचना र भूमिका फरक हुनाले उनीहरू धेरै प्रभावित भएको सामाजिक विकास मन्त्रालयकी उपसचिव शारदा अवस्यालले बताउनुभयो। बाजुरामा बिहिबार राति गएको अविरल वर्षासँगै आएको पहिरोले गौमूल गाउँपालिका 3 ढलकाडाका 7 घर परिवार विस्थापित भएका छन्। राति आएको वर्षासँगै गाउँको माथिबाट पहिरो आएपछि 7 परिवार विस्थापित भएको गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता थापाले बताउनुभयो। साथै सोही ओडाको बेहरी गाउँका बासिन्दालाई पहिरोले विस्थापित बनाएको गौमूल पालिकाले जनाएको छ। ढलकाडाका राजेन्द्र धामी, मानबहादुर बोहरा, बसन्त बोहरा, झाँक्री बोहरा, अफिलाल बोहरा र बिजरित बोहराका घरहरू पुरै पहिरोमा पुरिएको उपाध्यक्ष थापाले बताउनुभयो। विस्थापित परिवार अरूको घर गोठमा बस्दै आएका छन्। बाजुरामा भूकम्पले चिराचिरा बनाएका घर पनि वर्षातको समयमा जोखिममा रहेका छन्। गुल्मी जिल्लामा एउटा सडकको 7 पटकसम्म निर्माण सम्पन्न गर्न म्याद थप्दा समेत निर्माण हुन सकेको छैन, जसले गर्दा नागरिकहरू आक्रोशित हुन थालेका छन्। जिल्लाको सदरमुकाम तमगास खाम्से पानी नयाँगाउँ नादी सूर्यटाडी सडकको झण्डै 3 किलोमिटर सडक कालोपत्री गर्ने कार्य 8 वर्षदेखि अलपत्र हुँदै आएको छ। निर्माण व्यवसायीले पटक पटक ठेक्का सम्पन्न गर्ने म्याद थप्ने तर समयमै काम पुरा नगर्दा सडक समयमै निर्माण हुन सकेको छैन। निर्माण व्यवसायीले समयमै काम नसक्दा नागरिकले शास्ति खेप्दै आएका छन्। अब यत्रो साल भयो, संसार पिच भएर गइसक्यो, यहाँको यो ठेकदारले यस्तो बदमासी गर्यो, यो अफिसको पनि कमजोरी हो कि ठेकदारलाई कारवाही गर्न नसक्ने। अहिले नगर्नको कारण त कसैको यसमा दोष छैन, ठेकदारकै दोष छ सर। विगत 12-14 वर्ष भयो सर यो बाटो सुरु भएको, भनेपछि अहिलेसम्म प्रशासनले यो यस्तो भएछ भने न सदरमुकामको नजिक छौँ, त्यहाँभन्दा अब उता फड्केर पिच भइरहेछन्,
भनेपछि प्रशासनले कति हेरिया छ भन्ने कुरो त अब तपाईँ हामीलाई सर बित्दै छ सर। सडकको 2071 साल असार 31 गते 2072 साल चैत्र 30 गते सम्पन्न गर्ने गरी लोहनी एन्ड बर्दस प्राली चितवनले सम्झौता गरेको थियो, तर निर्माण व्यवसायीले समयमै काम गर्न नसक्दा त्यस क्षेत्रका नागरिकले शास्ति खेप्नु परेको हो। सदरमुकाम बजारसँग जोडिएको सडक वर्षौंदेखि अलपत्र हुँदा नागरिक आकर्षित हुन थालेका छन्। सडक सुरुमा पाल्पा सडक डिभिजन सडक कार्यालय हुँदै अहिले सडक पूर्वाधार विकास कार्यालय गुल्मीले सडक निर्माण कार्य हेर्दै आएको छ। सडकको अहिले भौतिक प्रगति 90% र वित्तीय प्रगति 76% भएको सडक पूर्वाधार विकास कार्यालय गुल्मीले जनाएको छ। कार्यालयले पटक पटक ताकेता गर्दा निर्माण व्यवसायीले काम गर्छु भने पनि तर काम नभएको सडक पूर्वाधार विकास कार्यालय गुल्मीका प्रमुख इन्जिनियर सचिदानन्द चौधरीले बताउनु भयो। अवधिभित्र हामीले पटक पटक त्यसलाई चिठी पत्र काटेर इभन चाहिँ उसको ग्यारेन्टी तान्ने चिठी ब्याङ्कमा पनि काटेको हो। कन्ट्र्याक्टर यो साइडमा पनि आएर मोबिलाइज भएर काम गर्थ्यो, अलिअलि काम पनि गरेको हो। काम गरेर बिचमा त्यही अब काम गर्न गऱ्यो तर लास्टमा चाहिँ ढिलो गरेर सम्पन्न गरेन। सडकको केही ठाउँमा नाली बेस निर्माण र कालोपत्रे काम बाँकी रहेको कार्यालयले जनाएको छ। निर्माण व्यवसायीले अन्तिम पटक भन्दै 2080 साल असारसम्मको म्याद थपेको थियो। सडकको तमघासदेखि खाम्से पानीसम्म 2.5 किलोमिटर डिबिएसटी कालोपत्रे गर्ने गरी 7,19,87,070 रुपियाँको लागतमा निर्माणको काम जिम्मा दिएको थियो। 2.5 किलोमिटर भन्दा बाँकी 3 किलोमिटर सडक खण्डमा 2 वर्ष अघि नै कालोपत्रे भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। विकासको एउटा मुख्य पाटो भनेको सडक पूर्वाधार हो। सडक निर्माणको ठेक्का सम्झौता भइसकेपछि सडक निर्माणमा कि ढिला सुस्ती गरिन्छ कि भने निर्माण कार्य बीचमै अलपत्र पारिन्छ। यो समस्या एक ठाउँको मात्र नभएर देशभर विकराल छ। यस्तो प्रवृत्तिलाई निराकरण गर्न तिनै तहका सरकारले कस्तो नीति ल्याउनु पर्ला भनेर आज हामीले गुल्मीका केही नागरिकहरूको सुझावलाई समेटेका छौँ। हेरौँ आजको आवाजमा। निर्माण सम्बन्धी संघीय ऐन जुन छ यसलाई संशोधन गर्नुपर्ने देखिन्छ। निर्माण व्यवसायहरूले काम थालनी गर्ने त्यसलाई चाहिँ 8-10 वर्षसम्मै होल्ड गरेर राख्ने र काम सम्पन्न नगर्ने जुन प्रक्रिया छ यसलाई समयमा चाहिँ काम सम्पन्न नगर्दा ठेक्का चाहिँ तोडेर अर्को ठेक्काको चाहिँ सम्झौता गर्ने प्रक्रियाको चाहिँ सुरुवात गर्नुपर्छ र जुन चाहिँ असारे विकास छ असारको 15 पछि काम गर्ने यसलाई संशोधन गरेर नयाँ वर्षसँगै चाहिँ यो जुन चाहिँ आर्थिक वर्षको अन्त्य हुन्छ यसलाई पनि अगाडि लिएर आउनुपर्ने देखिन्छ। यो निर्माण व्यवसाय सम्बन्धी चाहिँ यो आर्थिक नियमावली छ नि जुन त्यसलाई चाहिँ अलि हेरफेर गर्नुपर्छ भने हामीले पनि जस्तै अब 50 लाखको चाहिँ बजेट छ होइन टेन्डर के अरे चाहिँ बाटो निर्माण विभिन्न निर्माण गर्ने त्यसलाई चाहिँ घटाएर जुन खालको पर्सेन्टेजमा जुन खालको चाहिँ घटाएर ठेक्का 50 लाखलाई 50 लाखमै टेन्डर खुलाउनेको सट्टा 50 लाख चाहिँ 20-30 मात्रै गर्ने 20 लाख चाहिँ थप फेरि ठेकेदारहरूले थपेर चाहिँ यो काम गर्ने भन्ने जुन खालको चाहिँ एउटा प्रवृत्ति छ नि यसले गर्दा पनि ठेकेदारहरूलाई समस्या भएको र समयमा अनि फेरि ठेकदारहरूले धेरै आयोजनाहरू चाहिँ एउटै ठेक्का चाहिँ धेरै आयोजनाहरू लिने त्यसपछि गएर त्यो पर्सेन्टेजले गर्दाखेरि काम समयमा सम्पन्न गरेर चाहिँ सरकारलाई बुझाउन नसक्ने बुझाइसकेको पनि पैसालाई फेरि सही समयमा चाहिँ निकासा नगरिदिने त्यसले गर्दाखेरि आर्थिक नियमावली नै पहिलो चरण चाहिँ आर्थिक नियमावलीलाई नै के अरे चेन्ज गर्नुपर्छ। धरौटी फिर्ता गर्नु पऱ्यो र जुन काम एउटा काम नसकिसक्नु अर्को ठेक्का हाल्न नपाउने खालको होइन त्यो खालको वातावरण चाहिँ के अरे बनायो भने बल्ल चाहिँ निर्माण व्यवसायहरूले समयमा काम गर्लान् भन्ने लाग्छ मलाई। राज्यले नीति कडा ल्याउनुपर्छ। ठेक्का जस्तो 1 करोडको ठेक्का भयो भने त्यसमा चाहिँ कमिसन काट्दा 50 लाखमा ठेक्का लिने 50 लाखको ठेक्काबाट सरकारले कमिसन खाने यस्ता गर्दाखेरि ठेकदारले यो कमिसन काम गरेको हो। अर्को के छ भन्नुहुन्छ भने ठेकदारले समयमा काम गर्नको लागि समयमा ठेकदारसँग बिल भुक्तानी मागेर काम सम्पन्न गरेर बिल भुक्तानी गरेर समयमा नै भुक्तानी दिने कार्यक्रम पनि नीति ल्याउनुपर्छ सरकारले। समाचारको क्रम जारी रहेछ, अलिलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो, यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा आजदेखि दुई पाङ्रे सवारी साधनको चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल परीक्षण सुरु भएको छ। यातायात व्यवस्था सेवा कार्यालय नवलपरासीले आजदेखि लिखित परीक्षा र ट्रायल परीक्षण सुरु गरेको हो। जिल्लाबाटै सेवा पाएपछि अब लाइसेन्स परीक्षाका लागि बुटवल जानुपर्ने बाध्यताको अन्त्य भएको छ। बुटवलमा धेरै सेवाग्राही हुने भएकाले अत्यधिक भिडका कारण लाइसेन्स परीक्षाका लागि निकै कठिनाई भोग्नु परेको थियो। ट्रायल परीक्षणको शुभारम्भ गर्दै लुम्बिनी प्रदेश सभा सदस्य बैजनाथ कलवारले सरकारी कार्यालयको सेवा विस्तार हुँदै जाँदा जनताले घर दैलोमै सङ्घीयताको अनुभव गर्न पाएको बताउनुभयो। आइतबारदेखि बिहिबारसम्म सवारी चालक अनुमति पत्रको फारम अनलाइनबाट भर्ने साथै लिखित र ट्रायल प्रत्येक साताको शुक्रबार लिने व्यवस्था गरिएको यातायात व्यवस्था सेवा कार्यालय नवलपरासीका प्रमुख श्याम कुमार पौडेलले बताउनुभयो। यातायात व्यवस्था सेवा कार्यालयले कार्यालय भवन र ट्रायल परीक्षणका लागि जग्गा भाडामा लिएर सेवा शुभारम्भ गरेको छ। तरकारी उत्पादनलाई व्यावसायिक पेसा बनाएका दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 जहारकोटका किसानहरूले एक वर्षमा तरकारी बेचेर 60 लाख गाउँमा भित्राएका छन्। उत्पादन भएको तरकारी सुर्खेतसम्म बिक्री भइरहेको छ। दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 जहारकोट अहिले तरकारी उत्पादनका हिसाबले महत्त्वपूर्ण मानिएको छ। वडाका किसानहरूले एक वर्षमा 60 लाखको तरकारी उत्पादन गरेर बिक्री गर्नुभएको छ। दैलेखको वडा नम्बर 2 उत्पादन भएको तरकारी अहिले सुर्खेतसम्म बिक्री सुरु गरिएको छ। किसानहरूले उत्पादन गरेको तरकारी स्थानीय कीर्ति देवल सहकारी संस्थामा जम्मा गरिन्छ, तौल गरिन्छ र मूल्य तोकेर सहकारीले विभिन्न बजारमा बिक्री वितरण गरिदिन्छ। किसानहरूले उत्पादन गरेको तरकारीको बजारीकरणका लागि नारायण नगरपालिका दैलेखले गाडी खरिद गरिदिएको छ। ढुवानीमा सहज होस्, समय पनि बचोस्, आमदानी पनि वृद्धि होस् भन्ने हिसाबले गाडी खरिदमा हामीले सहयोग गरेका थियौँ। गाडीले कृषक उत्पादन चाहिँ सङ्कलन केन्द्रसम्म ल्याइदिने, बजारीकरण हुन नसकेको खण्डमा अन्य पालिकामा समेत उहाँहरूले चाहिँ बिक्री वितरण गर्ने गर्नु भएको छ। कृषि विकास कार्यालय दैलेखले विगत 2 वर्षदेखि ब्लक विकास कार्यक्रम अन्तर्गत 34 लाख सहयोग गरेको छ। अहिले ओडामै सङ्कलन केन्द्र निर्माण गरिएको छ। गएको वर्ष चकलाबन्दी कार्यक्रम अन्तर्गत 9 लाखको टनेल निर्माण लगायतका सहयोग गरेपछि किसानहरू तरकारी उत्पादनमा हौसिएको कृषि विकास कार्यालय दैलेखका प्रमुख दशरथ पाण्डेले जानकारी दिनुभएको छ। यो चकलाबन्दी अन्तर्गत चाहिँ अहिले 9 लाख पुनः टनेल निर्माणको लागि चाहिँ सफल भएको छ र आगामी वर्ष हामीले चाहिँ 1 करोडको तरकारीको कारोबार भएको चाहिँ एक वर्षमा चाहिँ गर्न सकिन्छ भन्ने सोचका साथ चाहिँ हामी लागेका छौँ र सहकारी पनि त्यसरी नै लाग्नु भएको छ, किसानहरू पनि त्यसरी नै लाग्नु भएको छ। झारखण्डमा रहेका 100 किसान मध्ये 40 जना किसानहरूले व्यावसायिक तरकारी उत्पादन सुरु गर्नुभएको छ। वडा नम्बर 2 अध्यक्ष रेशम थापाले ओडामा सबैभन्दा धेरै तरकारी उत्पादन गरेर बिक्री गर्ने पहिलो किसान बन्नुभएको छ। ओडा अध्यक्ष नै व्यावसायिक भएपछि अन्य किसानहरू पनि तरकारी उत्पादनमा हौसिएका छन्। मध्य पहाडी राजमार्ग आँगनबाटै गएका कारण पनि किसानहरूको उत्पादनले सहजै बजार पाएको छ। ओडाका अधिकांश युवाहरू तरकारी खेतीमा लागेर मनग्य आमदानी लिन सफल हुनुभएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन प्रणाली प्रदेश, दैलेख। दाङमा चैते धानको खेती हुने क्रम घट्दै गएको छ। सिंचाई सुविधा भएका पहाडी भूभाग र देउखुरी क्षेत्रमा वर्षमा 2 पटक धान खेती हुने गर्दछ, तर पछिल्लो समय कृषि कार्यमा आएको विविधतासँगै चैते धान लगाउने किसानहरू पनि घट्दै गएका छन्। दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 खैरेनी गाउँका किसानलाई धान भित्र्याउने र त्यही खेतमा धान लगाउने चटारो छ। असोज कार्तिकमा गहुँबाली लगाएका यहाँका किसान चैतमा धान लगाउँछन्। चैतमा लगाएको धान अहिले भित्र्याउने बेला भएको छ। यो बाली भित्र्याउन साथ यही खेतमा फेरि साउन महिनामै अर्को बाली धान लगाउने गर्दछन्।
दुई पटक लगाए पछि एक पटक में 15-20-25 मरी हुन्छ, दुई पटक लगाउँदा 30-40 मरी हुन्छ। त्यसरी परिवार ठुलो छ, परिवार हामी त्यसरी पालेछौँ। केही वर्ष पहिलेसम्म दाङ जिल्लामा 2500 हेक्टर जमिनमा चैते धान खेती हुने गर्दथ्यो। प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुपरजोन कार्यक्रम लागू भएपछि चैते धान लगाउने किसानहरू मकै खेतीतर्फ लागे। धान बालीमा भन्दा मकै बालीमा उत्पादन र आमदानी बढी हुने भएपछि देउकुरी क्षेत्रका किसानहरू मकै बालीमा लागेर चैते धान लगाउने किसानको संख्यामा कमी आएको कृषि ज्ञान केन्द्र दाङको भनाइ छ। जिल्लाको कुल 65,950 खेतीयोग्य जमिनमध्ये 39,400 हेक्टरमा धान खेती हुने गर्दछ। 19,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा भए पनि वर्षभरि खेती गर्ने किसानको संख्या भने न्यून भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। 2,500 हेक्टरमा चैते धानको खेती हुने गरेकोमा अहिले क्षेत्रफल घटेर 200 हेक्टरमा मात्रै चैते धान खेती हुने गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पाल्पामा श्रावणको दोस्रो साता चलिरहँदा 90% क्षेत्रफलमा बर्खे धान रोपाई सम्पन्न भएको छ। ढिलो गरी असारको दोस्रो सातादेखि हालसम्म 90% क्षेत्रफलमा रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। पाल्पाको अन्न भण्डार मानिने माडीफाँट, कचल अर्गली, पिपल डाँडा, दोभान, झडेवा लगायतका फाँटहरूमा रोपाई सकेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। यस्तै काली गण्डकी बेसी अन्तर्गतका रामपुर, गेझा, निज्दी, हुङ्गी फाँटहरूको अधिकांश भूभागमा धान रोपाई सकिएको केन्द्रले जनाएको छ। कुल खेतीयोग्य जमिनमध्ये 8,210 हेक्टर भूभागमा वर्षे धान खेती हुँदै आएको छ। केही टारी खेतमा भने श्रावणको दोस्रो सातामा मात्रै रोपाई हुने गरेको छ। समाचार क्रम जारी नै छ, एक किसिमको विश्राम। लुम्बिनी कडारी र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटिभी कोहलपुर समाचार। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। 97 रक्त सञ्चार सेवा दिवस दाङमा खुला रक्तदान गरेर मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङको आयोजनामा लमहीमा खुला रक्तदान कार्यक्रम गरिएको हो। 28 जनाले रक्तदान गरेका छन्, जसमा पुरुष 24 र महिला 2 जनाले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी उपशाखा लमहीका सचिव सतीश गौतमले जानकारी दिनुभयो। कार्यक्रममा नेपाल रक्त सञ्चार केन्द्रका प्रमुख दिलीप नेउपानेले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा रक्त सञ्चार केन्द्रमा आएर नियमित रक्तदान गर्ने सुमन पौडेल र सहना श्रेष्ठलाई सम्मान गरिएको थियो। संस्थागत रूपमा 21 संस्थालाई पनि सम्मान गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई तत्काल रिहा गरी संवैधानिक व्यवस्था पुनः स्थापित गर्न संयुक्त राष्ट्र संघले आग्रह गरेको छ। सैन्य कब्जाबाट आफूहरू स्तब्ध बनेको संयुक्त राष्ट्र संघका मानवाधिकार प्रमुख भोल्कर तुर्कुले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँले बिना शर्त राष्ट्रपति बाजुमलाई रिहा गरिनुपर्ने, सुरक्षा सुनिश्चित हुनुपर्ने तथा संवैधानिक व्यवस्था र विधिको शासन बहालीका लागि सबै प्रयास गरिनुपर्ने
पर्ने बताउनु भएको छ। बाजुमलाई सैन्य गार्ड सदस्यले अस्ति बुधबारदेखि नियामीमा बन्दी बनाएका छन्। लगत्तै उनीहरूले संविधान र सबै संस्थाहरू निलम्बन गर्ने, सीमाहरू बन्द गर्ने र रातको समयमा कर्फ्यू लगाउने घोषणा गरेका थिए। तर बन्दी बनेका राष्ट्रपति बाजुमले लोकतन्त्र जोगाउने प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले लोकतन्त्रका लागि लड्ने दृढता व्यक्त गर्नुभएको हो। अफ्रिकी र अन्तर्राष्ट्रिय संगठनले नाइजरमा भएको सैन्य विद्रोहको निन्दा गरेका छन्। अब आर्थिक समाचार। लगातार बढेर तोलाको 1,13,500 रुपियाँ पुगेको सुनको भाउ आज शुक्रबार भने घटेको छ। सुन आज तोलामा 900 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज सुनको भाउ तोलामा 1,12,600 रुपियाँ छ। यस्तै आज चाँदीको पनि भाउ घटेको छ। तोलामा 40 रुपियाँले घटेर चाँदी आज 1,450 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। उन्नाइसौँ एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ न्याङ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपलाई 15 सदस्यीय टोलीको नाम पठाएको हो। बलर अविनाश बोहरा, विकेट किपर विनोद भण्डारी र अलराउन्डर विवेक यादव लामो समयपछि राष्ट्रिय टोलीमा अटाएका छन्। आरिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की भने टिममा परेका छैनन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश जीसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। एसियाली खेलकुद 2 महिनापछि चीनको हान्जोमा हुँदैछ। अब मौसम। आज देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यस्तै आज राति देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्राकृतिक विपदबाट लुम्बिनी प्रदेशमा एक वर्षमा 276 जनाको मृत्यु। दाङ जिल्ला सबैभन्दा धेरै प्राकृतिक प्रकोपको उच्च जोखिममा। गुल्मीको तमघास खाम्सेपानी सडक 7 पटकसम्म म्याद थप्दा पनि निर्माण हुन सकेन। नागरिकहरूलाई वर्षौँदेखि शास्ति खेप्नुपर्ने बाध्यता। पश्चिम नवलपरासीबाट 2 पाङ्रे सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल सुरु। बुटवल जानुपर्ने बाध्यताको अन्त्य। नाइजरका राष्ट्रपति बाजुमलाई तत्काल रिहा गर्न राष्ट्रसङ्घको आग्रह। अफ्रिकी र अन्तर्राष्ट्रिय संगठनद्वारा नाइजरमा भएको सैन्य विद्रोहको निन्दा। र उन्नाइसौँ एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा। एसियाली खेलकुद 2 महिनापछि चीनको हान्जोमा हुँदै। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।